दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज हामी नेपाली कांग्रेसका चर्चित वैचारिक र स्पष्ट वक्ता नेता डाक्टर मिनेन्द्र रिजालजीसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ पार्टीभित्रको विवाद समाधानका उपायको बारेमा, प्रतिपक्षीको भूमिकाको बारेमा, सरकारले कोभिडको बीचमा गरेका काम गतिविधिको बारेमा र समष्टिगत रूपमा देशको राजनीतिको बारेमा। हामीसँग भर्चुअली उहाँ जोडिनु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब, कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद। लकडाउन राम्ररी नै लागेको छ? लागेको छ स्वाभाविक रूपले। अब यतिका बढी कोरोनाको संक्रमण यसले मान्छौँ कि हामी सब भेटुने मध्ये कोही एकजनालाई पनि संक्रमण छ, त्यो एकजनासँग भेट बाँकी सबैलाई संक्रमण बाँड्दै हिँड्छौँ। त्यसैले हामीले आफ्ना लागि पनि, आफ्ना प्रियजनका लागि पनि र अरू सबै आम नागरिकका लागि हामीले बढी सुरक्षित हुनुपर्ने आवश्यकता हुन्छ। हाम्रा कारणले अरूमा रोग नबितोस्, नसरोस् भन्ने हो चिन्ता बढी। देशमा एकातर्फ कोरोनाको महामारीले हामी थिलथिलो अवस्थामा छौँ भने राजनैतिक दलभित्रको राजनीति पनि लगभग उहीँको अवस्थामा पुगेको जस्तो देखिन्छ। कुनै एउटा पार्टीलाई मात्रै मैले यो भनिनँ कि नेकपाभित्र पनि आन्तरिक विवाद त्यस्तै देखिएको थियो, कांग्रेसभित्र पनि त्यस्तै विवाद देखिएको छ। कम्तीमा यस्तो महामारीको बीचमा राजनीतिक दलहरू आफ्नो आन्तरिक विषयलाई चाहिँ रोकेर देश र जनता केन्द्रित हुन नसक्नु अहिलेको यो दुःखद परिस्थितिमा एउटा राजनीति गर्ने व्यक्तिको हैसियतले तपाईँ कसरी हेर्नुहुन्छ? अनि तपाईँले हामीलाई यसरी भन्न नमिल्ला, किनभने हामी कार्यकारी जिम्मेवारीमा छैनौँ। स्थानीय तहको सरकारमा हाम्रो कार्यकारी जिम्मेवारी छ, तर प्रदेशको सरकारमा र केन्द्रको सरकारमा हाम्रो कार्यकारिणीको जिम्मेवारी छैन। त्यसैले हामीले गएर काम गर्ने होइन, हामीले सरकारलाई सहयोग गर्ने हो, सरकारलाई दरोखरो गर्ने हो, दबाब दिने हो, जनताको पक्षमा काम गर्न लाउने हो। कर्मचारी संयन्त्रले कसरी काम गरिरहेको छ, राष्ट्र सेवा कर्मचारी कसरी काम गर्नुभएको छ, उहाँलाई मद्दत कसरी पुर्याउन सकिन्छ, स्वास्थ्य सेवामा लागेका मानिसलाई कसरी मद्दत पुर्याउन सकिन्छ, आफ्ना सुझावहरू दिने हो। हामीले आफै गएर हामी एक्जिक्युसनको काम गर्दैनौँ। एउटा मैले जहाँसुकै पनि टेलिभिजन रेडियो सबै सञ्चारहरूमा सुन्दाखेरि तपाईँहरू विपक्षले चाहिँ गर्नु भएन नि भन्ने प्रश्न आउँछ कि विपक्षी हामीले गर्ने हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्यलाई तपाईँहरूले राम्रोसँग बुझिदिनुहोस्। हामीले अहिले गएर केपी शर्मा ओलीजी तपाईँले प्रधानमन्त्री पद ठिकसँग चलाउनु भएन, कोरोनाको सङ्क्रमणसँग लड्नलाई सक्नु भएन, देशलाई नेतृत्व दिन सक्नु भएन, तपाईँ छेउ लाग्नुहोस् हामीले चलाउँछौँ भन्नु मिलेन। स्वास्थ्य मन्त्रीजी तपाईँले राम्रोसँग काम गर्नु भएन, तपाईँ छेउ लाग्नुहोस् हामीले काम गर्छौँ भन्नु मिलेन। हामीले भएका संरचनाहरूलाई सहयोग पुर्याउने हो। त्यो संरचनालाई सहयोग पुर्याउने कुरामा हाम्रो कहीँ कमी कमजोरी हो भने भन्नुहोस्। यहाँनिर तपाईँहरूले संरचनालाई सहयोग पुर्याउनु भएन, यहाँनिर तपाईँले दिनुपर्ने दबाब दिनु भएन, यहाँनिर तपाईँले जनता पक्षमा दबाब दिने, आलोचना गर्ने, सरकारलाई अप्ठ्यारोमा पार्ने, सरकारलाई काम गर्न बाध्य गर्ने काम गर्नु भएन भनेर भन्नुभयो भने चाहिँ हामीलाई त्यो सुहाउँछ। त्यो आलोचना होइन। प्रधानमन्त्री ठाउँमा तपाईँले काम गर्नु पर्यो, अथवा स्वास्थ्य मन्त्री ठाउँमा तपाईँले काम गर्नु पर्यो, अथवा स्वास्थ्य सचिवको ठाउँमा तपाईँले काम गर्नु पर्यो भन्नु भने मिल्दैन। त्यो प्रतिपक्षीको हैसियतले पनि जुन भूमिका निर्वाह गर्न सक्नु पर्दथ्यो कांग्रेसले त्यो गर्न नसकेको आम बौद्धिक जमातको चाहिँ बुझाइरहेको छ। कतिपय कांग्रेसकै नेताहरूले प्रतिपक्षीको भूमिका पनि मजबुत भयो भने, बलियो भएन भने चाहिँ उहाँहरूको गुनासो रहेको छ। बुझेँ, मैले सुने तपाईँको कुरा। म तपाईँसँगै अनुरोध गर्छु कि तपाईँहरू सधैँ अभ्यस्त हुन्छ प्रश्न सोध्ने। मेरो प्रश्नको जवाब दिनुहोस् न त। प्रतिपक्षले के गरेको चाहिँ देख्नुहुन्छ अनन्तजी? हामीले के गर्नु पर्यो भनेर भन्नुभयो, अनि त्यस पछाडि एक एकवटा बुँदामा यो काममा यसो गऱ्यौँ, यो गर्न सकेनौँ, यो काम हामीले गरेनौँ भने अब यसरी गर्छौँ भने मैले जवाब दिन सक्छु। यसै तपाईँले गोस्वारा हिसाबले होइन सरकारले गर्न सकेन, तपाईँले के गर्नु भएको छ भनेर भन्दा मिलेन। हाम्रो जिम्मेवारीमा भन्नुहोस् न, यो काम तैँले गर्नु पर्थ्यो, गर्न सकेन, काङ्ग्रेसले गर्नु पर्थ्यो, गर्न सकेन, मिनेन्द्र रिजालले गर्नु पर्थ्यो, गर्न सकेन, एउटा प्रतिनिधि सभाको सदस्यले गर्नु पर्थ्यो, गर्न सकेन। त्यसरी भन्नु भने अनि मलाई जवाब दिन सजिलो हुन्छ। सरकारको गतिविधि ठिक भयो वा भएन, जनतामुखी भयो वा भएन, यसको चेक एन्ड ब्यालेन्स गर्ने काम त प्रतिपक्षीको हो नि डाक्टर साहब। होइन, हामीले चेक गर्ने ब्यालेन्स गर्ने कहाँबाट हो? हामीले चेक गर्ने भने संसदको अधिवेशन प्रधानमन्त्रीले अन्त गर्नुभयो,
हामीले चेक गर्ने भनेको प्रधानमन्त्रीसँग भेटेर आफ्नो कुरा राखेका छौँ। पार्टीले बनाएको समितिले काम गरिरहेछ, अनुगमनको काम गरिरहेछ। प्रधानमन्त्रीसँग पटक पटक विभिन्न तहमा गएर हामीले आफ्ना कुराहरू राख्यौँ। स्वास्थ्य मन्त्रीसँग भेट्यौँ, अरू मन्त्रीजीहरू जो जिम्मेवारी हुन्छ उहाँहरूसँग भेट्यौँ, उहाँहरूलाई भन्यौँ यसरी गर्नुपर्छ भनेर। सार्वजनिक रूपमा पनि आफ्ना विचारहरू राखिरहेछौँ। कोभिडको सङ्क्रमण लड्ने उपाय यो भनेर हामी आम नागरिकको चेतनाका लागि सन्देश फैलाउने काममा पार्टीको तहबाट काम गरेका छौँ। पार्टीले सरकारलाई दिनुपर्ने सहयोग हामीले 50 लाख रुपियाँ पार्टीले सुरुमै पार्टीले सहयोग पनि दियो। पार्टीले आफ्ना सारा गतिविधि, पार्टीको महाधिवेशनको गतिविधि पनि रोकेर यही कामका लागि लाग्नुपर्छ भनेर लागेको छ। पार्टीले जितेका स्थानीय तहहरू झन्डै 30% जति छन्। त्यहाँको स्थानीय तहमा हामीले कार्यकारिणी जिम्मेवारी अनुसारको काम गरेका छौँ। जहाँ वार्डमा हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ, कार्यकारिणी जिम्मेवारीमा उहाँले वार्ड अध्यक्षको रूपमा काम गर्नुभएको छ। प्रदेशमा र केन्द्रमा त हामीले भनिरहेछौँ, भेटिरहेछौँ, विचार दिइरहेछौँ, पटक पटक डेलिगेसन गएका छौँ। संसद प्रधानमन्त्रीले बन्द गर्नुभयो। संसद भए त्यहाँ अझ बलियो साथ कुरा गर्न सकिन्थ्यो होला। त्यो बाहेक अरू तपाईँले मलाई जे सुझाव दिनुहुन्छ म बडो रिसेप्टिभिटीका साथ कुरा सुनेर त्यही अनुसार काम गर्न तयार छु। त्यसरी गुस्सा र टिप्पणी नगरिदिनुहोस्, गुस्सा र आलोचना नगरिदिनुहोस्। यसरी बुझौँ डाक्टर साहब, यसरी बुझौँ। तपाईँले जुन कुरा बताउनु भयो, काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्रीज्यूसँग भेटघाट गरेर जुन कुराहरू सुझाव दिनुभएको छ, तपाईँहरूले चाहिँ फर्मल इन्फर्मल मिडियम प्रयोग गरेर जुन चाहिँ अहिलेको अवस्थामा सरकारलाई झकझक्याउने गर्नुभएको छ, प्रतिपक्षीको आवाजलाई चाहिँ प्रधानमन्त्रीज्यू वा सरकारले अहिले ग्रहण नगर्नुभएको हो, त्यति महत्त्व नदिनुभएको हो, यसरी बुझ्दा पनि हुन्छ हामीले? प्रधानमन्त्रीको कार्यशैली के छ भने उहाँ कसैको पनि सुन्नुहुन्न। हाम्रो मात्रै के, उहाँ आफ्नै पार्टीका मान्छेको कुरा सुन्नुहुन्न, विद्वानहरूको कुरा सुन्नुहुन्न, डाक्टरहरूको कुरा सुन्नुहुन्न, दुनियाँका अरू मानिसहरूको अध्ययन अनुसन्धानलाई सुन्नुहुन्न, सतही चटकी कुरा गर्नुहुन्छ। झन्झट उहाँको कार्यशैलीले देशभित्र मात्रै होइन, उहाँकै आफ्नो पार्टीभित्र पनि छ। झन्झट उहाँको कार्यशैलीले आफ्नो पार्टी र प्रतिपक्षसँग मात्रै होइन, देशको सरकार र प्रदेशका प्रधानमन्त्रीजीले यो स्वभाव, जनताप्रति उत्तरदायी प्रधानमन्त्रीको स्वभाव नभएर एउटा सबै कुरा जानेको छु, मै हो अन्तिम सत्य देखेका मान्छे, मैले देखेको सत्यमा जो मसँग हिँड्छु, नहिँड्ने मान्छे जति चाहिँ मैले सुन्नु पनि पर्दैन, गर्नु पनि पर्दैन भन्ने खालको शैली प्रस्तुत गर्नु, जुन शैली संसदमा पनि तपाईँले देख्नुभयो कि सुरुमा उहाँ डिनायलको फेजमा हुन्थ्यो। नेपालमा के अरे कोरोनाले केही पनि गर्न सक्दैन भनेर सुरुमा भर्खर कोरोना फैलिन थाले थियो। हामी कम विश्वव्यापीकरणले छोएको देश थियौँ। त्यतिखेर धेरै दाजुभाइ दिदीबहिनीहरू देश फर्किसक्नु भएको थिएन। त्यो बेला सङ्क्रमण फैलिएको थिएन। अनि संसदमा सरकारको नीति र कार्यक्रममा अहिलेसम्म हामी यति सफल भएको छौँ, एकजनाको पनि ज्यान गएको छैन भन्नु। यति चाँडै उहाँले गर्दाखेरि नेपालमा कहिले पनि ज्यान कसै नजाओ जसरी गर्दाखेरि उहाँ अर्कै दुनियाँमा जसरी सरकारी नीति र कार्यक्रम आयो। त्यसको अलिक दिनपछि उहाँले बोलेकै भोलिपल्ट पहिलो व्यक्तिको ज्यान गयो। त्यस पछाडि उहाँहरू गर्दाखेरि होइन यो ठुलो रोग होइन, मामुली रोग हो, हाछिउछिउ गरौँ, बेसार खाउँ, यो गरौँ, सकिन्छ भन्नु। यसरी आफूले मात्रै गलत काम गरेन कि प्रधानमन्त्री जस्तो व्यक्तिले देशभरिका जनतालाई सचेतना भर्ने, होसियार हुनुहोस्, धेरै नाच्दिनुहोस् तर होसियार हुनुहोस्, रोग नफैलियोस्, सङ्क्रमण नफैलियोस् भन्ने हिसाबबाट काम गर्नुतर्फ चेतना फैलाउने काम गर्नु भने त्यो एउटा कुरा हो। दोस्रो कुरा सरकारले गर्नुपर्ने, हामीले लकडाउन गऱ्यौँ। लकडाउनको मुख्य काम के हो भन्दाखेरि एकैपल्ट सङ्क्रमणलाई चुलिएर फैलिन नदिने। हाम्रो अस्पतालको क्षमता, हामीले बनाएको क्वारेन्टिनहरू, हाम्रो आइसोलेसनको फेसिलिटी, हाम्रा स्वास्थ्यकर्मी, हाम्रो के भन्छ मोबिलिटीको ध्यानमा राखेर हामीले के गर्नुपर्ने हुन्छ भने यो सङ्क्रमण सकेसम्म ढिलो फैलोस्, एकैपल्ट बिरामी हुनेको सङ्ख्या निकै कम होस्। बरु अलिकति लामो समय फैलिएर भए पनि बिरामीको सङ्ख्या पिकमा पुग्दाखेरि पनि अस्पतालको व्यवस्थापनले त्यसलाई ह्यान्डल गर्न सक्ने खालको होस् भन्यो। त्यसैले लकडाउन भयो। लकडाउन भयो, पछिल्लो चरणमा निषेधाज्ञा भयो। त्यो बेला सरकारले बाहिर विदेशमा यत्रो धेरै मानिसहरू, 50 लाख मानिस विदेशमा काम गर्ने मुलुक हामी मानिसहरू देशमा फर्किनुपर्छ, उहाँहरूको जागिर जान्छ। त्यसमाथि पनि तेलमा भर गर्ने मुलुकहरूमा थुप्रो नेपालीहरू काम गर्नुभयो हुनाले उहाँहरू आउनुहुन्छ। आएपछि उहाँहरूलाई सुरक्षित तवरले
ल्याउने, क्वारेन्टिनमा राख्ने, त्यस पछाडि सङ्क्रमण नभएपछि समाजमा परिवारमा जान दिने, त्यसै जहाँ सङ्क्रमण फैलिने त्यो ठाउँमा आर्थिक गतिविधिहरू गर्न दिने, जुन ठाउँमा सङ्क्रमण फैलिएको छ त्यहाँ सङ्क्रमण बाहिर फैलिन नदिनका लागि व्यवस्था गर्ने, यो सबै काम गर्नका लागि लकडाउनको अवधि थियो, यो सबै काम गर्नका लागि निषेधाज्ञा थियो, यो सबै काम गर्नका लागि नागरिकले आफ्ना अधिकारहरू छोडेर सरकारलाई काम गर्न दिएको थियो। तर त्यतातर्फ सरकारको ध्यान दिएन भएन। सरकार यो बिचमा झुठा प्रचार गर्ने, नभएका कुरा भन्ने, कोभिडले केही हुँदैन भन्ने, हाम्रो बेग्लै खालको इम्युनिटी छ भन्ने, अनि कहिले पनि कुनै पनि दिन काम नगर्ने। अनि यति मात्रै होइन कि स्वास्थ्य उपकरणहरू मगाउने बेलामा स्वास्थ्य उपकरणको बेला यत्रो ठुलो घोटाला भयो, आम रूपमा जनताको दबाब परिसकेपछि उहाँले त्यो ठेक्का त बन्द गर्नु, तर अगाडि सेनालाई ढाल बनाएर उहाँहरू पछाडि बसेर त्यही पुरानो समूहसँग, त्यही स्वार्थ समूहसँग बसेर स्वास्थ्य उपकरणहरू दिनु, जसले गर्दाखेरि अहिलेसम्म पनि सरकारले जुन मात्रामा केही पनि भेन्टिलेटरहरू बढाउन सकेका छैन, अस्पतालको क्षमता बढाउन सकेका छैन, के अरे डेडिकेटेड अस्पतालहरू बनाउन सकेका छैन। अनि ठुल्ठुला कुरा गर्ने कतिपय नगरपालिका, उहाँको नेतृत्वमा महानगरपालिकाहरू यति हजारवटा किनखेरि हस्पिटल बेड भएको अस्पताल बनाउँछ, हामी कोभिड अस्पताल बनाउँछु भन्नु, त्यहाँ अहिलेसम्म केही संरचना बनाएको छैन। यसरी झुठा कुरा गरेर बस्नु हो। यस्तो कि बोल्यो भने पुगिन्छ, यो नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो प्रधानमन्त्रीका ठुल्ठुला कुरा, मन्त्रीका ठुल्ठुला कुरा कोरोना भागिहाल्छ जस्तो गर्नु, त्यो हाम्रो सबभन्दा ठुलो ट्रेजेडी भयो। डाक्टर साहब, तपाईँले जसरी चाहिँ अहिले व्याख्या गर्नुभयो यसबाट त हामी यसरी बुझ्न सक्छौँ यो महामारीको बिचमा आम नेपालीको जीवन चाहिँ भगवान भरोसे हामी चाहिँ बाँचेका छौँ। अहिले पनि म आशा गर्छु, यतिका दिन भयो के अरे 5 महिनाभन्दा बढी भइसक्यो, सरकारले के गर्यो त? सरकारले एउटा नागरिकलाई अब विदेशबाट आउने मान्छेको अब सङ्ख्या बढ्छ, के अरे फ्लाइट्सहरू ओपन हुन थालेको छ। अहिलेसम्म 61,000 मान्छे आउनु भन्ने छ, 6 लाखभन्दा बढी मान्छे तत्काल स्वदेश फर्किनुपर्ने अवस्था छ भने हुनाले त्यो मानिसहरू फर्किनु भएपछि जागिर गाउँ हुन्छ, दुःखसाथ फर्किनुहुन्छ। हिजो डिप्रेसनको आम्दानीले देशको अर्थतन्त्रलाई थेग्ने भरथेक गर्ने मानिसहरू देश फर्केर आएपछि उहाँलाई सुरक्षित गर्ने, समाजमा पुग्ने बाटोको सरकारले के तयारी गरेको छ? एयरपोर्टबाट आउने मान्छेहरू कसरी, किनकि उहाँहरूमा सङ्क्रमण छ छैन, क्वारेन्टिनको फेसिलिटी, आइसोलेसनको फेसिलिटी, अनि बिस्तारै आफ्नो घर परिवार गाउँमा जाने के अरे लोजिस्टिकको प्रबन्ध गर्नुभएको छ भने अहिलेसम्म केही अत्तो देखिन। मैले आशा गरौँ कि अहिलेको निषेधाज्ञाको बिचमा सरकारले यही काम गरेर बस्यो भनेर पार्टीको झगडा नार्ने भन्दा यतातर्फ सरकारको ध्यान गयो भन्ने आशा गर्छु। मैले भरोसा छैन। सरकारलाई यो कोरोनाको समयावधि हेरेर 10 मध्ये अङ्क दिनु पर्यो भने कति अङ्क दिनुहुन्छ मूल्याङ्कन गरेर डाक्टर साहब? 3। तर सरकारको दाबी त रहेको छ, सरकारले प्रयत्न नगरेको भए यति कम चाहिँ साउथ एसियामै सबैभन्दा कम चाहिँ सङ्क्रमित कसरी हुन्थ्यो हाम्रो देशमा भनेर दाबी गरिरहनु भएको छ। मैले 3 पनि यसकारण दिएँ कि स्थानीय तहको सरकारले केही काम गर्यो, त्यसका कारणले गर्दाखेरि यसकारण 3 अङ्क दिए। जनताले आफै चेतनामा बसेर सरकारले भनेअनुसार सरकारको आदेश पालन गरेर सेल्फ आइसोलेसनमा बस्ने अथवा बिना काम बाहिर ननिस्किने, मास्क लगाउने, के अरे भौतिक दूरी, सामाजिक दूरी कायम गर्ने खालको जनताले काम गरे हुनाले हामीहरू जोखिमबाट बच्यौँ। मूल्याङ्कन गर्ने हो भने हेर्नुहोस्, किनखेरि मिड अप्रिलमा WHO ले हामीलाई के भनेको थियो भन्दाखेरि नेपालमा 1500 देखि 10,000 सङ्क्रमित हुन्छन् भनेर। 1500 यस्तो अवस्थामा कि नेपालले बोर्डरमा बस्ने, नेपालमा फिर्ता आउने देशका नागरिकहरूलाई सुरक्षित तवरले देशभित्र आउने प्रबन्ध गर्यो र सङ्क्रमण फैलिया ठाउँमा सङ्क्रमण रोक्ने, जहाँ फैलिया छैन त्यहाँ आर्थिक गतिविधिहरू गर्न दिने, त्यस किसिमको व्यवस्था सरकारले गर्न सक्यो भने 1500 हुन्छ। सरकारको जुन ढङ्ग छ, नेपालको एक्जिक्युसनको कार्यकारिणीको एक्जिक्युसनको जुन क्षमता छ, पहिलेदेखि चलिआएको क्षमता छ, त्यही क्षमतालाई मात्रै प्रयोग गर्यो भने 10,000 पुग्छ। आजको दिनमा 55,000 पुग्यो। 55,000मा अब 1 लाख पुग्यो। 10,000 ठाउँमा 55,000 पुगेको छ र हरेक दिन वृद्धि दर बढ्दैछ भने योभन्दा अटर फेलिङ सरकारको के हुनसक्छ? अनि यसलाई कसरी हामीले भन्ने कि सरकारले कुनै पनि अंशमा सफलता प्राप्त गर्यो भनेर?
जीवनलाई सुचारू गर्नुपर्ने एउटा चाहिँ हामी सामु बाध्यात्मक अवस्था छ डाक्टर साहब। म अन्य विषयमा प्रवेश गर्नु अगाडि चाहिँ एउटा प्रतिपक्षीको हैसियतले र तपाईँ आफै एउटा बौद्धिक नेताको हैसियतले र एकदमै चाहिँ तटस्थ भएर चाहिँ तपाईँ बोल्दै आउनुभएको हुनाले प्रश्नवक्ता भएको हैसियतले मैले यो प्रश्न तपाईँले राखेँ। प्रतिपक्षीको हैसियतले अहिले चाहिँ सरकारले गर्नुपर्ने चाहिँ के हो? एक सेकेन्ड पर्खिदिनुहुन्छ भने अलिकति यो आवाज तपाईँको राम्रो आएको छैन। मेरो वाइफाई अर्को बदल्यो भने अलिकति आउँछ कि भन्ने मैले आशा गरेको छु। त्यसैले डाक्टर साहब, दर्शकहरू प्राविधिक रूपमा केही गडबडी भएको छ। म केही समय डाक्टर साहबलाई उपलब्ध गराउन चाहन्छु र हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका चर्चित नेता डाक्टर मिनेन रिजालसँग। उहाँसँग हामी आज 3 विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्दैछौँ। खास गरिकन काङ्ग्रेसभित्रको विवादको बारेमा पनि हामी कुरा गर्नेछौँ भने त्यसपछि चाहिँ हामी प्रतिपक्षी भूमिकामा नेपाली कङ्ग्रेसको चाहिँ रोल कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्नेछौँ भने 14औं महाधिवेशन केन्द्रित भएर पनि कुराकानी गर्नेछौँ। डाक्टर साहब, मेरो आवाज अहिले सुन्नुभयो? डाक्टर साहब, मेरो आवाज सुन्नुभयो? सुने अहिले, अब ठिक भयो। अब अलिकति बिचमा अलिकति वाइफाई। ओके, म अगाडि बढौँ त्यसो भए डाक्टर साहब? ठिक छ। ओके, मेरो प्रश्न के थियो भने अन्य विषयमा प्रवेश गर्नु अगाडि एउटा प्रतिपक्षीको हैसियतले तपाईँ आफै एउटा प्रश्नवक्ता हुनुहुन्छ, तपाईँ एकदमै तटस्थ भएर बोल्दै आउनु भएको छ। तपाईँका कुराहरू चाहिँ सरकार पक्षका नेताहरूले, युवाहरूले पनि मन पराइरहेका छन्। समष्टिगत रूपमा पार्टी इतरका मान्छे पनि तपाईँलाई एकदमै माया गर्ने समूह चाहिँ एकदमै बाक्लो छ। अहिलेको यो महामारीको बेला सरकारले गर्नुपर्ने चाहिँ के हो? तपाईहरू जस्ता व्यक्तिले चाहिँ सल्लाह दिँदा चाहिँ अहिलेको क्रुसियल बेला चाहिँ सरकारको भूमिकाको बारेमा चाहिँ कस्तो भूमिका हुनुपर्दथ्यो? जनता केन्द्रित आम रूपमा अहिलेको चाहिँ महामारी केन्द्रित चाहिँ भूमिकालाई चाहिँ कसरी चाहिँ तपाईहरूले सल्लाहको रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्छ? मैले अहिले पनि भन्ने यति हो कि मेरो कुरा नसुने केही छैन। मैले मेरो विपक्षको मान्छे हो, सरकारको आलोचना गर्छ भने नसुन्नु होला, तर बुद्धिजीवीहरूको कुरा सुन्नुहोस् न। यतिका धेरै मानिसहरूले संसार जगतमा गएर बोल्नु भएको छ, इपिडेमियोलोजिस्टहरूले बोल्नु भएको छ, अरू पेसा व्यवसायको मानिसहरूले बोल्नु भएको छ, डाक्टरहरूले बोल्नु भएको छ, अर्थशास्त्रीहरूले बोल्नु भएको छ। उहाँहरूको कुरा सुन्नु जहाँ सरकारलाई कसरी यो संक्रमण बढी फैलिँदैन। अहिले गल्ती भइसक्यो, थुप्रै गल्ती भइसक्यो। अस्ति पनि एउटा आर्टिकल पढे 6-7वटा गल्ती यो भयो भनेर तोकेर लेख्नु भएको छ र त्यस पछाडि अहिले पनि जोगिनको लागि गर्नुपर्ने कामहरू भनेर लेख्नु भएको छ। अहिले पनि हामीले अब हाम्रोमा संक्रमणको संख्या अझै जति अहिलेसम्म संक्रमण हो त्यो तिनै अरू संक्रमण हामीले बिहोर्नुपर्ने कम्तीमा त्यो अवस्था छ। त्यसैले अहिले पनि ढिलो भएको छैन। अहिले पनि क्वारेन्टिनको व्यवस्था गर्ने कुराको लागि ढिलो भएको छैन। अहिले पनि सेल्फ आइसोलेसनका लागि सरकारले फेसिलिटीहरू सृजना गर्ने कुराको लागि ढिलो भएको छैन। अहिले पनि किनकि जनतामा पुग्ने सन्देश सकेसम्म रोग ढिलो फैलियोस् भन्ने कुराका लागि मास्कको प्रबन्ध, त्यस पछाडि सेनिटाइजरको, साबुन पानीले हात धुने कुरा, एकअर्कासँग सामाजिक दूरी राख्ने कुरा, नचाहिने काममा बाहिर ननिस्किने कुरामा अझ चेतना फैलाउनु पर्ने काम बाँकी छ। हामीले 2 दिनमा फैलिने जति संक्रमणलाई 5 दिन 6 दिन लगाएर फैलिने अवस्था सृजना गऱ्यौँ भने हामीले यसलाई यो लडाइँमा जित्ने हाम्रो सम्भावना बढी हुन्छ। एउटै सबैभन्दा ठुलो मैले अघि पनि भने, फेरि दोहोऱ्याएर भन्छु, हाम्रो अस्पतालको क्षमता, हाम्रा स्वास्थ्य संस्थाहरूको क्षमता, हाम्रो स्वास्थ्यकर्मीको क्षमता, हाम्रो सुरक्षा निकायको क्षमता, हाम्रो के भन्दाखेरि ब्युरोक्रेसीको क्षमता, यो सबै क्षमतालाई हेरेर हामीले एकैपल्ट संक्रमण थुप्रो हुन नदिनका लागि काम गर्ने हो। त्यो काम गर्ने कुराका लागि संक्रमण फैलिने गतिलाई कम गर्नुपर्छ। संक्रमण फैलिने गतिलाई कम गर्ने भनेको सकेसम्म धेरै मानिसको टेस्ट गर्ने, टेस्ट गरेर जो मानिसमा संक्रमण देखिन्छ त्यसलाई अरूसँग छुट्याउने, संक्रमण देखेका मान्छेको कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यो कन्ट्याक्ट गर्दाखेरि अघिल्लो 7-8 दिनदेखि जोसँग सम्पर्क भएको छ ती मान्छेहरूलाई सूचना दिने कुराका लागि अहिले पनि रोग लुकाउनु पर्ने कुरा छैन। रोगबाट सकेसम्म चाँडै आफूसँग सङ्गत भएका मानिसले थाहा पायो भने आफ्नो प्रियजनको जीवन जोगिन्छ। यो कामका लागि सरकारले स्वास्थ्य कर्मीलाई सहयोग पुर्याउने, अस्पतालको व्यवस्थामा बलियो बनाउने, बाहिरबाट आउने मान्छेलाई सुरक्षित रूपमा देशमा भित्र पस्ने प्रबन्ध गराउने, अस्पताल एयरपोर्टमा आउनेको अथवा बोर्डरमा आउने 2टा स्टेजको क्वारेन्टिनहरू बनाउने भनेर बुद्धिजीवीहरूले, विज्ञहरूले भन्नुभएको छ।
हाम्रो सुन्नु परेन, जति बुद्धिजीवीको विज्ञ कुरा छ त्यति सुनेर गरिदिए त भइहाल्यो नि। ओके डाक्टर साहब, राजनीतिकै विषय तर अलिकति चाहिँ आम रूपमा चाहिँ सोध्न मन लाग्यो। यो जनताले अहिले चाहिँ सामाजिक सञ्जालमा सोध्नु भएको प्रश्न हो। राजनीतिक दलहरू जब सत्तामा पुग्दछ त्यसपछि चाहिँ म जे गरिरहेको छु सब ठिक गरिरहेको छु, यस्तो चिन्तन र भ्रम किन सिर्जना हुँदो रहेछ डाक्टर साहब? अहिले एउटा चिन्तन के छ भन्दाखेरि मै सबैभन्दा जान्ने हुन् चिन्तन र जनतालाई एक थरी जनतालाई अर्को थरी जनतासँग जुझाउने लडाउने खालको राजनीतिले फाइदा गर्छ भन्ने देखिया काम गर्ने मान्छेहरू देखिया छन्। चुनाव जितेर आएर तर चुनाव जितिसके पछाडि लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने, समाजलाई कमजोर बनाउने त्यो काम गऱ्यौँ भने, थिचोमिचो गऱ्यौँ भने, डरको भाव दिन सक्यौँ भने आफ्नो सत्तामा पकड बलियो हुन्छ भन्ने खालको प्रवृत्ति देखिया छ। अमेरिकामा निर्वाचित त्यत्रो ठुलो लोकतान्त्रिक मुलुकमा ट्रम्पको राजनीतिका बारेमा भएको जुन टिका टिप्पणी आलोचना छ त्यसैसँग केन्द्रित छ। के अरे लोकतान्त्रिक मुलुक नभए निर्वाचन त हुने मुलुकको रसियामा पुटिनको क्रिटिसिजम त्यही किसिमको छ। हाम्रै छिमेका नेताहरूको पनि क्रिटिसिजम यो विषयमा चर्कै छ। हङ्गरीमा भन्नुहोस्, पोल्यान्डमा भन्नुहोस्, जहाँसुकै पनि माथि सत्तामा पुगेको मान्छे चाहिँ मै सत्य देखाएको छु, अर्को कसैलाई केही पनि थाहा छैन, मेरा कुरा सुन्ने, ठिक मैले कुरा नसुन्ने मान्छेहरू बेठी गयो। प्रधानमन्त्रीजीसँग पटक पटक उहाँले भने सुन्नुहोस् कि प्रधानमन्त्रीजी के भन्नुहुन्छ भन्दाखेरि सत्य त एउटै हुन्छ नि, सत्य त एउटै हुन्छ कि सत्यको पक्षमा उभिनुहोस् कि किनकि अर्कोतर्फ उभिनुहोस् भनेर। हामीसँग सैद्धान्तिक दार्शनिक धरातलमा त्यो कुरासँग हाम्रो विभेद असहमति छ। बिपी कोइरालाले जेल जर्नलले लेख्नुभयो कि सत्य बहुआयामिक हुँदो रहेछ भनेर। लामो जेल जीवन पछाडि 32 वर्ष जन्ने हो क्यारे जेल जीवन पछाडि नेल्सन मण्डेलाले लङ वाक टु फ्रिडममा लेख्दाखेरि नो वान हेज मोनोपोली ओभर ट्रुथ, सत्यमाथि कसैको एकाधिकार छैन भनेर लेख्नु। भने पहिलो स्वीकार एउटा डेमोक्रेटले के गर्छ भन्दाखेरि चुनाव जितेर हारेको मात्रै पहिचान होइन कि साँच्चै लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक सङ्घ संस्थाहरूले, समाजले, मिडिया, सञ्चारले, अदालतले, के अरे संवैधानिक अङ्गहरूले काम गर्ने परिस्थिति निर्माण गर्ने परिस्थिति निर्माण गर्ने भन्दाखेरि मैले यस्तो देखेँ, मलाई यो ठिक लाग्छ, तपाईँलाई ठिक लाग्दैन भन्नु सक्छ। अर्कोको विचार आफूभन्दा पृथक विचार राख्ने मान्छे भने उसको विचार सही हुनसक्छ, मेरो गल्ती हुनसक्छ भने त्यसलाई सुन्ने खालको रिसेप्टिभिटी हुन्छ। पहिलो डेमोक्रेटिक गुण भनेकै त्यो रिसेप्टिभिटी हुन्छ। आजको हाम्रो ट्रेजेडी, हाम्रो नेता, मुख्य नेता प्रधानमन्त्री छ, रिसेप्टिभिटी छैन। उहाँलाई लाग्छ कि हि नोज द अल्टिमेट ट्रुथ। डाक्टरभन्दा उहाँलाई बढी थाहा छ, विद्वानभन्दा बढी उहाँलाई थाहा छ, मिडियाभन्दा उहाँ बढी मिडियाको कुरा जान्ने हुनुहुन्छ भने त्यसरी त्यो भ्रम बोकेर हिँड्दाखेरि कठिनाइहरू जहिले पनि हुन्छ भन्ने लाग्छ मलाई। मेरो अहिले पनि यतातिर त केही हो प्रधानमन्त्रीजीको प्रवचन सुन्न पाएको छैन, त्यसैले आशा गरौँ प्रधानमन्त्रीमा पनि अब त्यो के अरे विवेकको चेत फर्क्यो होला कि 55,000 जनता सङ्क्रमित भएको बेलामा भोलि स्वास्थ्य क्षेत्रले, अस्पतालहरूले जुनसुकै बेला पनि ठुलो कठिनाइ बेहोर्न सक्छ। हाम्रो तागतले, हामीले छेउछाउबाट मित्रहरूबाट, सहयोगीबाट जुटाउन सक्ने, सहयोगबाट पनि थेर्न नसक्ने खाले सङ्क्रमण बढ्न सक्छ भन्ने चिन्ताले काहीँ न काहीँ प्रधानमन्त्रीलाई समात्या हो र अलिकति प्रवचन कम भयो हो र त्यतातर्फ काम गर्न बढी लाग्नुभयो भने त तपाईँ हामी सबैको, देशको, प्रधानमन्त्रीको सबैको भर हुन्छ भन्ने लाग्छ मलाई। ओके, मैले यो विषयलाई यही बिट मारेँ र म पार्टीभित्र प्रवेश गरेँ। डाक्टर साहब, अहिले पार्टीभित्र देखिएको यो विवाद जुन छ नि, यो विवाद केवल विवादको लागि मात्रै हो कि साँच्चै नेपाली कांग्रेस यति बेला आन्तरिक रूपमा समस्याग्रस्त भएको हो? होइन, हाम्रो पार्टीको कुरा गर्नुभयो भने पार्टीका कामहरू हामीले अहिले रोकेकै छौँ भन्ने हुन्छ। फागुनमा गर्नुपर्ने काम फागुनदेखि नै हामीले रोकेपछि अहिलेसम्म पनि क्रियाशील सदस्यता बाँड्ने काम पुगेको छैन। कतिपय ठाउँमा त्योभन्दा अगाडि समायोजनकै काम सकिएको छैन। 12-14 जिल्लामा समायोजनकै कठिनाइ छ। अब क्रियाशील सदस्यता बाँड्ने कुरामा सभापतिजीको जिल्लामा रोकिया थियो, अब गयो अस्तिको दिनदेखि भन्ने सुने मैले, खुसीको कुरा हो। अब अरू जिल्लामा पनि जाला, समायोजनको 2 नम्बर प्रदेशभरिका जिल्लामा समायोजनको काम रोकिया छ, त्यो काम अगाडि बढ्न सकोस् भन्ने लागेको छ मलाई। पार्टीकै केन्द्रीय सदस्यहरू भएका जिल्लाहरूमा
नभएका कारण रोकिया छ, त्यो काम अगाडि बढोस् भन्ने मेरो चाहना छ। तर सँगसँगै मैले एउटा कुरा के भन्छु भन्दाखेरि एउटा यो खाले पनि मेरो सोच छैन कि अब कोरोना जेसुकै हुँदै गरोस् मैले यो पार्टीको काम र पार्टीको गतिविधि चाहिँ जुनसुकै जोखिम उठाएर पुरा गर्नुपर्छ, म चाहिँ त्यो बाटोमा हिँड्नुपर्छ भन्ने सोचमा छैन। जहाँ सङ्क्रमण बढ्या छ भने त्यो सङ्क्रमण बढ्या ठाउँमा पार्टीको गतिविधि रोकिन्छ, स्वाभाविक रूपले रोकिन्छ। हाम्रो पहिलो चरण भनेको पार्टीको क्रियाशील सदस्यता नवीकरण गर्ने, क्रियाशील सदस्यता नयाँ दिने, त्यो काम हामीले मङ्सिर मसान्तसम्म टुङ्ग्याउनुपर्छ। मङ्सिर मसान्तसम्म उजुरी सुनेर उजुरीलाई पनि अनि फाइनल गरेर तल्लो तहदेखि तहगत रूपमा आउने उजुरीहरू पहिले सदस्यता बाँड्ने, त्यस पछाडि त्यसको अभिलेख पठाउने, अभिलेख अनुसार चित्त बुझेन भने उजुरी हाल्ने, उजुरीलाई छानबिन गर्ने, छानबिन गरेर तल्लो निकायले गरेको छानबिन चित्त बुझेन त्योभन्दा माथिल्लो निकायमा जाने, त्यो सबै काम गर्दाखेरि मङ्सिर मसान्तमा सक्नुपर्छ। अहिले हामी क्रियाशील सदस्यता काममा लागौँ। कुनै ठाउँमा आजको दिनमा सङ्क्रमण बढाएको छ भने सदस्यता वितरण काम त्यहाँ रोकेर जुन दिन हामी सुरक्षित रूपले बाँड्न सक्छ त्यो दिन गरौँ। एउटै जिल्लामा पनि कुनै गाउँपालिकामा बाँड्न सक्ने होला, कुनै वार्डमा बाँड्न सकिने होला, कुनै वार्डमा बाँड्न नसकिने होला, त्यही अनुसार काम गरौँ। तर कोरोना छँदैछ तर पनि हाम्रो काम चाहिँ सक्नैपर्छ भनेर त्यसरी आम रनिङ अगेन्स्ट टाइम समयले मलाई छोड्न थाल्यो। मैले चाहिँ मेरै समयभित्र यो सब काम सक्नुपर्छ भन्ने जस्तो मात्रै हिसाबले समय भिड्किन थाल्यो भन्ने सोच पनि नबनाऊ। पार्टीका गतिविधि गर्दै जाने हो। अनि यो काम सके पछाडि कोभिडको सङ्क्रमण कतिको नियन्त्रणमा आउँछ, कहिलेसम्म नियन्त्रण आउँछ एकातर्फ, अर्को हाम्रो क्रियाशील सदस्यता वितरण र त्यसलाई शुद्धतापूर्वक कसैलाई पनि धाँधली पक्षपात नगरिकन गर्ने काम हामीले गऱ्यौँ भने अहिले पनि मलाई लाग्छ हामीले त्यो काम सकेको दिनमा अनि पल्ल पार्टीको महाधिवेशनको तालिका हेरेर कहिले गर्न सकिन्छ, फागुन 7 या त्योभन्दा पछि चैत वैशाख 7 गर्ने हो, त्यो हेर्नुपर्ने हुन्छ। तर अहिलेको दिनमा चाहिँ क्रियाशील सदस्यता काम गर्नु मेरो तपाईँकै यो च्यानल मार्फत पनि अनुरोध छ। किनभने यो अहिले भन्नु मिल्यो, पहिले भए पार्टीको आन्तरिक कुरा हुन्थ्यो, सभापतिजीलाई वरिष्ठ नेता महामन्त्री र कोषाध्यक्ष लगायतले ज्ञापन पत्र दियौँ। त्यस पछाडि सभापतिले ल हामीले चित्त बुझाउन सकेनौँ, उहाँले हामीले चित्त बुझाउन सक्नुभयो। त्यसपछि हामीले सार्वजनिक गर्छौँ यो कुराहरूलाई भन्यौँ। त्यस कारण अहिले हामी सार्वजनिक गर्ने नै चरणमा छौँ। त्यसैले जहाँ जहाँ क्रिया समायोजन काम रोकिया छ तत्काल समायोजन काम सक्ने दिशातर्फ होस्। हाम्रो अहिलेको इम्प्रेसन के अरे पार्टीका सबैभन्दा माथिल्लो तहका पदाधिकारीहरूको जति बढी प्रभाव भएको जिल्ला छ त्यति नै समायोजन काम अल्मल्या छ। किनभने समायोजन वैध तरिकाले गर्ने हो भने बेफाइदा होला कि भन्ने बढी चिन्ता होला। जहाँ पार्टीको सङ्गठन कमजोर छ त्यहाँ अरू पार्टीबाट आयो भने यतिका धेरै मान्छेलाई क्रियाशील सदस्यता बाँड्ने, जसले गर्दाखेरि पार्टीको हिजोको संरचना पुरै तहस नहस हुने काम त्यो जोखिम देखिया छ, त्यो काम नहोस्। मेरो अहिले पनि अनुरोध छ कि अहिले दुनियाँमा ध्रुवीकृत राजनीति देखिया छ। हाम्रो पार्टीमा पनि विशेष त हामीले आम निर्वाचन हारेर फर्किएपछि हाम्रो पार्टीको पनि राजनीति असाध्यै ध्रुवीकृत भएर गयो। मैले यति भन्नुपर्छ कि पार्टी सभापतिजीले जुन खालको नेतृत्व दिनु पर्थ्यो त्यो नेतृत्व दिन नसकेका हुनाले हामीले चुनावमा दुईटा कम्युनिस्ट पार्टी मिलिसकेपछि यसै पनि हाम्रो खराब स्थिति हुन्थ्यो। जति खराब हुन्थ्यो त्योभन्दा पनि अझै बढी खराब हुने खराब परिणाम हामीलाई आयो। त्यो परिणाममा निश्चित रूपमा उहाँले गर्न सक्ने काम गर्न सक्नु भएन प्रमाण थियो। तर फर्केर आएपछि यो बिचैमा फेरि पनि डाक्टर साहब यो बिचैमा डाक्टर साहब त्यसले हाम्रो पार्टीमा अझै बढी ऊर्जा कसरी सञ्चालित गर्न सकिन्छ, नेतृत्वको लिडरशिपको सवाल आइसकेपछि डाक्टर साहब एकथरी मान्छे सभापतिजीलाई छोड्नुस् तपाईँ भन्न थाल्यौँ। पार्टीको राजनीति 2.5 वर्षदेखि डाक्टर साहब नेतृत्वको लिडरशिपको सवाल आइसकेपछि बिचैमा मलाई सोध्न मन लाग्यो, पार्टी भित्रको पनि प्रतिपक्षको रूपमा यो कोभिडको संक्रमणले गर्दाखेरि महाधिवेशन समयमा नहुने जोखिम बढ्दै जाँदाखेरि झन्झन बढी ध्रुवीकृत हुन थालेको छ पार्टीभित्रको राजनीति। त्यसैले सभापतिजीसँग तपाईँको यो अन्तर्वार्ता मार्फत मैले गर्ने अनुरोध के भन्दाखेरि पार्टीमा धेरै ध्रुवीकरण भयो। पार्टीका हरेक गुटहरू मात्रै होइन उपगुटहरूले पनि आफ्नो ध्रुवहरू सृजना गरेर त्यो ध्रुव मार्फत काम गर्न थाले। यसरी पार्टीको जीवनलाई पुरै प्यारालाइज र पुरै एकाङ्गी बनाउन मिल्दैन। त्यसो नगर्नुहोस् सभापतिजी भनेर अनुरोध गर्ने हो। मैले अलिकति ब्लन्ट टाइपको प्रश्न गरेँ भने चाहिँ म उत्तरको अपेक्षा गरेँ, एकदमै ब्लन्टै टाइपको। अहिलेको समस्या पार्टीभित्र चाहिँ सभापतिज्यू हो कि सभापतिज्यू बाहेकका जुन चाहिँ अहिले चाहिँ पौडेल समूह भनेर हुनुहुन्छ उहाँहरूको हो समस्या? मैले सभापतिजी पौडेलजीको कुरामा पनि नजाउँ कि मै पनि समस्या उहाँलाई पार्टीको आजको दिनमा के छ कि जस्तो मैले आफूलाई एउटा कुनामा बसेर अहिले हेरिराख्दाखेरि के देख्छु भने पार्टीका गतिविधिहरू यसरी सञ्चालन भएको छन् गएको केही समयदेखि। अहिले कोभिडको सङ्क्रमणमा मात्रै होइन
पार्टीका प्रतिष्ठानहरू विभागहरू बन्ने कुरामा हाम्रो सहमति हुन सकेन। तिनका गतिविधिहरू जसरी सञ्चालित भएको छन् मैले आफ्नो ठाउँ त्यहाँ देख्थिनँ। म जस्ता थुप्रै पार्टीका साथीहरूले आफ्नो ठाउँ देख्थेनन्, अलग्ग भएर बस्नु पर्यो। पार्टीको गतिविधि अहिले एकछिन अगाडि पनि पार्टीको एउटा कार्यक्रम म हेर्दै थिएँ, म आफू त्यसमा सहभागी भएन, तर किन बाहिरबाट म किनखेरि एउटा दर्शकको रूपमा फेसबुक लाइभ बसेर हेर्ने खालको ठाउँमा भएको छु। यसरी पार्टी ध्रुवीकृत भएर बस्ने अवस्था भएको छ। यसबाट पार्टीको जीवनमा अझ बढी कठिनाइ आउँछ। यो कठिनाइलाई पार लाउन सक्ने खालको नेतृत्व निश्चित रूपमा सभापतिजीले अहिलेसम्म दिन सक्नु भएको छैन। सभापतिजी पछाडि हाम्रो होला, तर यसरी पार्टी चल्नु हुँदैन, यसरी पार्टी चलाउनु हुँदैन। यसरी ध्रुवीकृत गर्ने कुराले सभापतिजी एउटा निर्वाचन फेरि जित्न सजिलो होला, पार्टीलाई फेरि पुनरुत्थान गर्नका लागि सम्भव हुँदैन। त्यसैले हिजो अस्ति भए हामीले यो कुराहरू सभापतिसँग भेटेर गर्थ्यौँ, भेटेर गरेर हामीले सभापतिलाई चित्त बुझाउन नसक्ने अवस्था भएपछि हामी सार्वजनिक रूपमा यही कुरा गरिरहेछौँ। र नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। यो पार्टीमा गुटहरू र गुटभित्रका उपगुटहरूले आफ्नो ध्रुव सृजना गरेर त्यही ध्रुवको स्वार्थलाई पृष्ठपोषण गर्ने राजनीतिभन्दा यो ध्रुवीकृत राजनीतिलाई अन्त गर्ने र पार्टीका सबै गतिविधिमा सबैले उदात्त भावले सहभागी हुन सक्ने एउटा के अरे आत्मविश्वासको, आपसी विश्वासको वातावरण सृजना हुनुपर्छ। त्यो नहुँदासम्म क्रियाशीलको के हुन्छ, समायोजन के हुन्छ, पार्टी महाधिवेशन कहिले हुन्छ, पार्टी महाधिवेशन कसले जित्छ, मलाई यी कुराहरू कम महत्त्वपूर्ण भएर जान्छ। यसकारण कि पार्टीले जनतामा जुन विश्वास दिलाउनु पर्ने, जगाउनु पर्ने त्यो गर्न सक्ने अवस्था बन्दैन। त्यसपछि पार्टी एउटा बेग्लै के अरे फोर्ट किल्ला जस्तो बन्छ, त्यो किल्ला एउटा द्वीप जस्तो बन्छ जसको बाँकी दुनियाँसँग कुनै पनि सम्बन्ध नहुने खालको। यसरी एउटा किल्लामा बाँकी समाजसँग अलग्ग भएको काङ्ग्रेस अथवा बाँकी समुद्रसँग अलग्ग भएको एउटा आइल्यान्डमा बसेको काङ्ग्रेसले यो कम्युनिस्ट चुनौतीलाई सामना गरेर, मुलुकको चुनौतीलाई सामना गरेर देश र जनताको पक्षमा काम गर्ने फेरि काङ्ग्रेस, पुरानै काङ्ग्रेस, सबैले पत्याएको काङ्ग्रेस, यत्रो लामो समयदेखि जनताको सबैभन्दा प्रिय पार्टी भएको पार्टी जसरी हिँड्ने र अहिलेसम्म नेपाली राजनीतिक जीवनलाई जहाँ बस्दा पनि, जेलमा होस्, निर्वाचनमा होस्, के सडकमा होस्, सरकारमा होस्, जहाँ हुँदाखेरि नेपाली राजनीतिको केन्द्रबिन्दुमा बसेको पार्टी, नेपाली राजनीतिको मूल के सञ्चालन गर्ने, प्रभावित गर्ने पार्टी आजको दिनमा एउटा बेग्लै आफ्नो टावर खडा गरेर बसेको छ। त्यो टावरमा चाहिँ बसेर बाँकी समाजसँग सम्बन्ध नभइकन यो टावरभित्र चाहिँ कसको किल्ला बलियो हुन्छ, कसको किल्ला मजबुत हुन्छ, कसको किल्ला चाहिँ आफ्नै पार्टीका साथीहरूले पनि भेद गर्न नसक्ने अवैध रूपले किल्ला बनाएर त्यहाँको किनकि माथिल्लो तहमा पुग्न सकिन्छ भन्ने खालको मानसिकताबाट हामीहरू काम गरिरहेका छौँ। त्यो सबैभन्दा चिन्ताजनक कुरा हो। ओके, तपाईँले यो बताइराख्नु भएको छ पार्टी विधि विधान अनुसार चलेन, पार्टीभित्रको आन्तरिक लोकतन्त्र निकै कमजोर अवस्थामा पुगेको हो अहिले नेपाली कङ्ग्रेसभित्र। मैले अरूभन्दा पनि यस भाषामा भन्छु, तपाईँको भाषा पनि अब ठिक होला, तपाईँलाई मैले होइन कसरी भन्ने, मैले भनेको कुराकै आधारबाट तपाईँले त्यो निष्कर्ष निकाल्नु होला। तर मैले फेरि आफै दोहोऱ्याएर भन्नुपर्दाखेरि यति बढी अविश्वास पार्टीमा छ, यति बढी ध्रुवीकृत छ पार्टी, यति बढी साना साना भुरे ठाकुरे राजाहरूले चलाएको खालको पार्टी बनाएको छ। यो तरिकाले पार्टी चल्दैन। लोकतान्त्रिक पार्टीको चरित्र होइन, जीवन पार्टीको के भन्दाखेरि घिटी गएर जस्तो हुन थालेको छ। त्यसैले आजको दिनमा मूल काङ्ग्रेस, पहिलो काङ्ग्रेस, नेपाली काङ्ग्रेस एक नम्बर काङ्ग्रेस हुने पार्टी सभापति हो। पार्टी सभापतिजीसँग एकपल्ट फेरि पार्टीभित्र विश्वासको वातावरण निर्माण गर्ने काममा लाग्नुहोस्, त्यो अनुरोध गर्छु मैले। पार्टीलाई भविष्यमुखी र वर्तमानभन्दा राम्रो बनाउने यदि चिन्तन हो भने चाहिँ पार्टीभित्र 14औं महाधिवेशनपछि कस्तो कङ्ग्रेस बनाउने, कङ्ग्रेस आम जनजीविकासँग कसरी जोड्ने यदि प्रसङ्ग हो भने नीतिको बहस धेरै हुनुपर्दथ्यो। तर सवाल नीतिको यहाँ देखिँदैन डाक्टर साहब, खालि नेतृत्व कसले हत्याउने भन्ने कुरा बढी चर्चाको विषय भएको छ। यो विषयलाई चाहिँ कसरी चाहिँ बुझ्ने, यो विषयलाई चाहिँ आम रूपमा तपाईँ जस्ता बौद्धिक नेताहरूले चाहिँ कसरी चाहिँ आम जनता सामु पुगेर जस्टिफाई गर्नुहुन्छ? बाहिरबाट हेर्दाखेरि मैले भने नि, तपाईँले भनेको कुराभन्दा फरक काङ्ग्रेस नदेखिया होला। काङ्ग्रेस एउटाको महल एक ठाउँ देख्नुहुन्छ, त्यो महलमा एकजना काङ्ग्रेस, एउटा गुटको काङ्ग्रेस, एउटा पदाधिकारी काङ्ग्रेस, त्यो महलको राजा छ। अर्को महल देख्नुहुन्छ, त्यहाँ अर्को छ। ती हरेक महलबाट काङ्ग्रेस सञ्चालन भएको छ।
अनि काङ्ग्रेस आम जनताको बिचमा छैन। त्यसैले तपाईँले भनेको कुरा काङ्ग्रेसलाई आफूलाई बाहेक मतलब छैन, आफूको हुने सत्तामा बस्ने बाहेक मतलब भएन भने तपाईँहरूले देख्दाखेरि, आम नागरिकले देख्दाखेरि त्यो खाले भाव होला। त्यसैले यो समस्यालाई समाधान गर्नलाई पहिले काङ्ग्रेसभित्र विश्वासको वातावरण, काङ्ग्रेसभित्र सबैजना अट्न सक्छौँ भन्ने कुरा। हाम्रो पार्टीको नारा चाहिँ के भन्दाखेरि सबै अट्ने देश भनेर भन्छौँ हामीले होइन। अब काङ्ग्रेस चाहिँ के भन्दाखेरि काङ्ग्रेस आफैले आफ्नै भित्र चाहिँ सबै काङ्ग्रेस अट्न नसक्ने काङ्ग्रेस बनाउन थाल्यौँ भने कसरी हामीले के अरे देश जस्तो बनाउन खोज्या हो त्यसलाई नेतृत्व गर्न सक्ने काङ्ग्रेस बनाउन सकौँला, त्यो चिन्ताको विषय हो। जुन विवादहरू देखिएको छ यो विवादलाई थाती राखेर 14औं महाधिवेशन सम्भव देख्नुहुन्छ डाक्टर साहब? 14औं महाधिवेशन त हुन्छ, नेतृत्वको प्रतिस्पर्धा हुन्छ, कोही जित्छ। हरेक पदमा जितेको भन्दा हारेका मान्छे धेरै होलान्, त्यस पछाडि पार्टीको जीवन चल्छ। तर मैले भन्न खोजेको पार्टीको महाधिवेशन प्रतिस्पर्धा टुङ्गेर नयाँ नेतृत्व आउँदासम्म त पार्टी तलस्तदेखि ऊर्जावान भएर 6743 गाउँपालिका नगरपालिका वार्डमा पार्टीको नीति कार्यक्रमका बारेमा बहस, त्यसले दिएको सुझाव 753 पालिकाहरूमा छलफल भएर तिनले परिमार्जन गर्ने, 753 पालिकाहरूले दिएको सुझावलाई 330 वटा प्रदेशका क्षेत्रमा बसेर छलफल गरेर त्यहाँका साथीहरूले दिएको सुझाव, त्यस 165 निर्वाचन क्षेत्र 7 वटा प्रदेश र केन्द्रमा आउँदाखेरि ती नीतिको बहस, देशको पुनरुत्थानको बहस, काङ्ग्रेस पुनरुत्थानको बहस, काङ्ग्रेसले देशलाई नेतृत्व दिने कुराको बहस, संविधान जोगाउने कुराको बहस, लोकतन्त्रलाई अझ बहस, काङ्ग्रेस भनेर मान्छेको मनमा आशा भरोसा भर्ने बहसलाई माथिसम्म लिएर आउनुपर्छ। त्यो लिएर आउन सकेनौँ भने कोही जित्ला कोही हार्ला, तर काङ्ग्रेस फेरि पनि एउटा टाकुरामा बसेको काङ्ग्रेस जस्तै मात्रै हुन्छ। आज टाकुरामा बसेका काङ्ग्रेसलाई पहिलो कुरा त सबै काङ्ग्रेस अट्ने खालको काङ्ग्रेस बनाउनु पर्यो, दोस्रो आम नागरिकका बिचमा काङ्ग्रेस फेला पर्नु पर्यो। आम नागरिकका बिचमा होइन, हामीहरू सानसाना के भन्दाखेरि गुटहरूको महलमा दरबारमा बैठक कोठाहरूमा मात्रै काङ्ग्रेस फेला परेको छ, त्यो गलत हो। महाधिवेशन त ढिलो चाँडो होला, तर पौडेल समूहले उठाउनु भएको मागहरूलाई सम्बोधन नगरिकन त्यो विषयवस्तुहरूलाई थाती राखेर महाधिवेशनसम्म पुग्नै चाहिँ बाटो अवरोध गरिएको जस्तो देखिन्छ नि डाक्टर साहब। अनि एउटा कुरा मैले यति भन्छु, अब लामो पनि भयो होला, मैले महाधिवेशन स्वतन्त्र निष्पक्ष धाँधली रहित तपाईँले होस्, काङ्ग्रेसको महाधिवेशनमा त्यसको स्याङ्क्टिटीमाथि प्रश्न गर्ने, त्यसको इन्टिग्रिटीमाथि प्रश्न गर्ने परिस्थिति कहीँ निर्माण होस्। केन्द्रको महाधिवेशन मात्रै होइन, वार्डको अधिवेशनदेखि कहीँ पनि औँला ठहरा या त गल्ती भयो, यो अधिवेशनको परिणाम मान्दिनँ भन्ने अवस्था सृजना नहोस्। त्यो अवस्था सृजना नहुनका लागि विधि विधान मान्नुपर्ने कुरा छँदैछ। त्यो सँगसँगै पार्टीको हरेक तहमा, केन्द्रदेखि वार्डसम्मको तहमा एउटा विश्वासको वातावरण त हुनु पर्यो। जतिसुकै विमतिका बावजुद एउटा कोठामा हामी सबैजना अटाउन सक्छौँ, सबै काङ्ग्रेस अट्न सक्ने काङ्ग्रेस बन्ने बाटोमा हिँड्नु पर्यो। आजको दिनमा सबै अट्न सक्ने काङ्ग्रेस भएको छैन। त्यसैले महाधिवेशन कहिले हुन्छ, के परिणाम आउँछ, को जित्छ को हार्छ भन्ने भन्दा पनि सबै अट्ने काङ्ग्रेस चाहियो, सबै काङ्ग्रेस अट्ने काङ्ग्रेस चाहियो। काङ्ग्रेस जस्तै देखिने काङ्ग्रेस चाहियो, केही कुलीनहरूले मात्रै चलाउने जस्तो काङ्ग्रेस हुनु भएन। तपाईँले यति बताइसकेपछि अब तपाईँसँगै सोध्न मन लाग्यो, अहिलेको विवादको उत्तम समाधानको उपायहरू के हुन् डाक्टर साहब? हामीहरू हेर्नुहोस्, लोकतन्त्रको सबैभन्दा ठुलो गहना भनेको विधिको शासन हो। विधिको पार्टीमा देशमा मात्रै होइन, देशमा कम्युनिस्ट सरकारले विधिको शासन गरेन भनिरहेको छौँ हामीले। अब देशमा चाहिँ कम्युनिस्टहरूले विधिको शासन पालन गरेन भन्ने, हामीले चाहिँ पार्टीभित्र विधिको शासन पालन नगर्ने हामी कसैलाई पनि छुट छैन। काङ्ग्रेसको सबैभन्दा ठुलो काङ्ग्रेस पार्टी सभापति पनि छैन, पार्टी सभापतिको सबैभन्दा प्रिय मानिसलाई पनि छैन। पार्टीले आजसम्म बोकेको चरित्र भन्ने सहनशीलताको, फरक विचारहरूलाई टलरेट गर्ने हो। बिपी कोइराला भन्नुहुन्थ्यो, मैले भनेको स्वतन्त्रता भने स्वच्छन्दताको सीमा छिचोल्ने खालको स्वतन्त्रताको पक्षमा छु भन्नुहुन्थ्यो। त्यसैले बिपी कोइराला ठाउँमा बसेको पार्टी सभापतिले आजको दिनमा पार्टीलाई सञ्चालन गर्ने बेलामा स्वच्छन्दताको सीमा छिचोल्ने खालको स्वतन्त्रता पार्टीमा विधिको शासन हुने, लोकतान्त्रिक उत्तरदायित्व हुने बाटोमा उहाँ जानु भने स्वाभाविक रूपमा सबै काङ्ग्रेस अट्ने हुन्छ, विश्वासको वातावरण हुन्छ। प्रतिस्पर्धा त गरौँला नि, सभापतिसँग लड्ने मान्छेलाई अर्को मान्छेलाई मैले भोट हालौँला, त्यो कुरा ठुलो भएन। अथवा
सभापतिलाई अर्को कोही साथीले भोट हाल्ला, मलाई कसैले भोट हाल्ला, मलाई कसैले भोट नहाल्ला, त्यो महत्त्वपूर्ण कुरा हो, त्यो लोकतान्त्रिक प्रतिस्पर्धाको विषय हो। तर हामीहरू सबै हाँसेर हात मिलाएर सबै खुलेर स्वीकार गर्न सक्छौँ भन्ने खालको वातावरण निर्माण हुनु पर्यो। त्यो खालको वातावरण नहोला कि भन्ने चिन्ता छ। त्यो भएन भने हामीले कम्युनिस्ट सरकारलाई आलोचना गर्ने, टिप्पणी गर्ने हाम्रो नैतिक बल कमजोर हुन्छ। काङ्ग्रेसको नैतिक बल कमजोर भयो भने आज मुलुक जुन उल्टो बाटोमा हिँडेको छ, असाध्यै ठुलो निराशा, चरम निराशा सरकारका प्रति जनताको छ। अर्को भरोसा गर्ने ठाउँ हुँदैन। अर्को भरोसा गर्ने ठाउँ भएर काङ्ग्रेस त्यस्तो बन्न सकेन भने हामीले बनाएको, दुःख गरेर बनाएको संविधान, 4 पुस्ताले दुःख गरेर बनाएको संविधान, त्यो दुःखमा पनि हाम्रो सबभन्दा अग्र शेरबहादुर रामचन्द्र पौडेलहरूले सबभन्दा बढी दुःख गर्नुभएको छ। आजको संविधान निर्माण गर्ने क्रममा लामो सङ्घर्ष, 55-60 वर्षदेखि सङ्घर्ष गर्नुभएको छ। उहाँहरूको निरर्थक हुन्छ। यो व्यवस्था रहन सकेन, यो संविधान रहन सकेन भने यो व्यवस्था, संविधान राख्नका लागि काङ्ग्रेसले काङ्ग्रेस जस्तो बन्नु पर्यो। काङ्ग्रेसले एकअर्कालाई विश्वास गर्न सक्ने वातावरण बन्नु पर्यो। काङ्ग्रेसलाई देखाएर अरूले अनुकरणीय, उदाहरणीय पार्टी भन्न सक्नु पर्यो। जनताले आफ्ना बिचमा काङ्ग्रेसलाई पाउनु पर्यो। त्यो अवस्था आजको दिनमा छैन। त्यो अवस्थालाई हेरौँ। चुनाव त कसले जित्ला, कसले हार्ला महत्त्वपूर्ण कुरा होइन, व्यक्तिका लागि महत्त्वपूर्ण होला। भोलि म चुनाव लड्दाखेरि जितौँला हारौँला मेरा लागि महत्त्वपूर्ण हो। तर आम नागरिकका लागि उसले खोजाए जस्तो भरोसा गर्न लायक काङ्ग्रेस बन्छ कि बन्दैन त्यो कुरा हो। अन्त्यतिर चाहिँ दुईटा प्रश्नको उत्तर मैले अपेक्षा गरेँ। अबको मेरो प्रश्न के हो भने, जुन तरिकाले काङ्ग्रेस अहिले अगाडि बढिरहेको छ, अहिलेको अवस्था हेर्दा फाल्गुन 14 गते महाधिवेशन सम्भव छैन। कति समय थप होला? अहिले म हेर्नुहोस्, फागुनसम्म पुग्दैन। अहिले मेरा लागि पहिलो पाइला महत्त्वपूर्ण छ। पहिलो पाइला भनेको जहाँ समायोजनको काम रोकिएको छ त्यहाँ टुङ्गिनु पर्यो। जहाँ नवीकरणको क्रियाशील सदस्य नवीकरण काम रोकिएको छ त्यो काम अगाडि बढ्नु पर्यो। जहाँ नयाँ क्रियाशील काम रोकिएको छ त्यो काम अगाडि बढ्नु पर्यो। जहाँ कठिनाइ छन् त्यसलाई निर्वाचन समितिले गर्ने काम निर्वाचन समितिले, पदाधिकारीले गर्ने काम पदाधिकारीले, अरू कसैले गर्नुपर्ने काम छन् त्यो अनुसार गरेर टुङ्ग्याएर प्रक्रिया अगाडि बढाउँ। काङ्ग्रेसको काम कोभिडका कारणले बाहेक अरू कुनै कारणले पनि रोकिनु भएन। सङ्क्रमण फैलिने डरले कुनै पनि पार्टी गतिविधि रोक्नु पर्यो भने त्यो रोकौँ, नभए सुरक्षित रूपमा गर्न सक्ने सबै कामहरू अगाडि बढ्नुपर्छ। त्यो भनेको पहिलो पाइला भनेको समायोजन नभएको ठाउँमा समायोजन गर्ने, नवीकरण गर्ने काम रोकिएको ठाउँमा नवीकरण गर्ने, नयाँ बाँड्नुपर्ने छ त्यस पछाडि त्योभन्दा अगाडिको काम गर्न सकिन्छ। अहिले म फागुन 7 गते त धेरै टाढा छ, त्यो निकै टाढा। आजको दिनमा मैले फागुन 7 गते त यति टाढा देखाएको छु कि मलाई यो पहिलो पाइला बढी महत्त्वपूर्ण छ। पहिलो पाइला भनेको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य को हुने, नेपाली काङ्ग्रेसको नयाँ सदस्य को हुने, काङ्ग्रेसका जति क्रियाशील सदस्य थिए त्यति नै थप्ने भनेको छौँ हामीले। 5 लाखमा अर्को 5 लाख थप्ने भनेको छौँ। 5 लाख क्रियाशील सदस्य थप्दाखेरि हामीले नेपाली काङ्ग्रेसको सदस्य 5 लाखभन्दा निकै बढी थप्न सक्नुपर्छ। त्यो काम चाहिँ बढी महत्त्वपूर्ण हो। त्यतातर्फ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। अन्तिम प्रश्न गरे डाक्टर साहब, तपाईँ एउटा नेता पनि हुनुहुन्छ र एउटा सामान्य नेपाली काङ्ग्रेसको कार्यकर्ताको आँखाबाट अपेक्षा गर्दा, काङ्ग्रेसतिर फर्केर हेर्दा, काङ्ग्रेसको नेतृत्वतिर फर्केर हेर्दा, काङ्ग्रेसको नीतितिर फर्केर हेर्दा 14औं महाधिवेशनपछि तपाईँ कस्तो काङ्ग्रेस हुनुपर्छ भन्ने अपेक्षा राख्नुहुन्छ? कस्तो काङ्ग्रेसको नीति हुनुपर्छ अपेक्षा राख्नुहुन्छ? कस्तो नेतृत्व हुनुपर्छ अपेक्षा राख्नुहुन्छ? पुरै मैले चाहिँ प्याकेज पहिलो कुरा नीतिको कुरा गर्नुहुन्छ भने आज हाम्रा लोकतान्त्रिक संस्थाहरू कमजोर बनाइदिएछ। एकमा पछि अर्को संस्थालाई कमजोर बनाउने प्रयत्न भएको छ। पहिलो कुरा त अदालतलाई जहिले पनि त्रास भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आएको हालत हेर्नु हो कि भन्दाखेरि ठुलालाई छोड्ने आज हामीले भनेको छैन, अरू सबै दुनियाँले भनेको छ। यसरी संस्था बन्यो भने यसरी अख्तियार दुरुपयोग अनुसन्धान आएको काम कारबाही बारेमा औँला उठाएको छ। अरू संवैधानिक अङ्गहरूका बारेमा उठाएको छ। अरू संवैधानिक अङ्गहरूकोमा सहमतिबाट देशको आम सहमति भयो भने सरकार, प्रतिपक्ष, कार्यकारिणी मन्त्री, न्यायपालिका, व्यवस्थापिका सबै भएर सहमतिबाट निर्णय गर्नुपर्ने, नियुक्ति गर्नुपर्ने काम, ती प्रक्रियाहरू अगाडि बढ्न सकेका छन्। त्यो काम अगाडि बढाउने कुरा र देशमा इम्प्युनिटी, दण्डहीनताको अवस्था हुँदैन भन्ने कुरा, यसरी भ्रष्टाचार अझै बढ्दो छ, त्यो भ्रष्टाचारलाई रोक्ने कुरा, स्वास्थ्य उपकरणमाथि नै किनबेचमा ठुलो कमिसनको खेल भयो भन्ने छ। अख्तियारलाई जस्तो हामीले नै पहिले के भन्दाखेरि संसदको
व्हाइट बडी बारेमा छानबिन गरेर मुद्दा दायर गर्नु पर्यो। अहिलेसम्म त्यो काम अख्तियारले गर्न सकेका छैन। यसरी जनतामा के भन्दाखेरि सरकारको के अरे कार्यकारिणीको एक्जिक्युसनको केपेबिलिटी छैन। के अरे अरू निकायहरू कार्यकारिणीलाई के अरे एउटा कैमरमा राख्ने बन्द के अरे नियन्त्रण गर्ने निकायहरूको आफ्नै तागत कमजोर भएको छ। त्यसैले त्यो तागत हुन नसक्ने हो भने हाम्रो लोकतन्त्र हाम्रो संविधानमा नै जोखिम आउँछ। त्यो संविधान लोकतन्त्रमा जोखिम आउने कुरालाई कम गर्नका लागि हामीले बनाएको संविधान अनुसार समृद्धिको बाटोमा जानलाई अहिले तत्काललाई कोभिडको जोखिमबाट कोभिडको सङ्क्रमणबाट कमभन्दा कम मानिसहरू सङ्क्रमित होस्, सङ्क्रमित मान्छेलाई पनि औषधि उपचार गरेर घर फर्काउन सकियोस्, सुरक्षितताबाट त्यतातर्फ सोच्नुपर्ने बेला छ। यसमा हामीले काङ्ग्रेसले त्यो गर्ने एउटा नैतिक अधिकार निर्माण गर्न सक्ने, नैतिक बल निर्माण गर्न सक्ने, अरूले देख्दाखेरि पनि अनुकरणीय, काङ्ग्रेसलाई औँला ठडाएर भन्न सक्ने अवस्था नहुने खालको पार्टीका रूपमा अगाडि बढाउने, त्यसरी आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्न सक्नुपर्छ। अब नेता को आउने भन्ने कुरामा म त्यति बढी अहिले तपाईँसँग कुरा गर्न सक्दिनँ। यस कारण सक्दिनँ कि नेता आउने कुरामा मेरै पनि चाहना होला, म जस्तै अर्को साथीको पनि चाहना होला। तर मैले यति मात्रै नेताको बारेमा भन्छु कि हामी कसैले पनि सोच्ने बेला के छ भन्दाखेरि मभन्दा राम्रोसँग चलाउने काङ्ग्रेस अर्को कोही साथी नेतृत्व आउन सक्छ भने त्यो सम्भावना स्वीकार गरेर नयाँ बाटोमा हिँड्ने कि नहिँड्ने त्यता चाहिँ हामीहरू सोच्नुपर्ने हुन्छ होला। रुख हाम्रो धेरै नेता भएर रुखलाई जरेदेखि उखेल्ने जस्तो भइसक्यो हाम्रो। त्यसैले रुख चाहिँ छरितो नयाँ पालुवाहरू पलाउन सक्ने खालको बन्नुपर्छ काङ्ग्रेसको रुख भन्ने लाग्छ मलाई। 40 वर्ष भर्खर पुग्यादेखि लिएर 80 वर्ष पुग्न थालेका नेताहरूसम्म राष्ट्रिय पहिचान बनेको पार्टी हो। त्यसैले नेतृत्वमा को आउने भन्ने अलिकति सकस पनि छ, अलिकति प्रतिस्पर्धा पनि छ, अलिकति प्रतिस्पर्धा अलिकति अनहोली खालको पनि होला, अलिकति अनएथिकल पनि हुन सक्ला। ती सबै कुरालाई नियन्त्रण गर्दै प्रतिस्पर्धालाई स्वस्थ बनाएर लिएर जानुपर्नेछ। त्यसैले यी सबै सम्भावनाहरूलाई हामीले ध्यानमा राखेर संवादको बाटोबाट बिस्तारै अझ प्रतिस्पर्धालाई व्यवस्थित गर्दै स्वस्थ बनाउँदै प्रोत्साहयुक्त बनाउँदै अरूले पनि अनुकरण र उदाहरण दिन सक्ने बनाउँदै र भोलि परिणाम निस्किसकेपछि जसको नेतृत्वमा काङ्ग्रेस सुम्पिन्छन् देशभरिका काङ्ग्रेस साथीहरूले, त्यहाँ ढुक्क भएर सबैले अब यो मान्छेले हामीलाई पार लगाउँछ, देशलाई नेतृत्व प्रदान गर्छ भनेर घर फर्कन सक्ने खालको काङ्ग्रेस बनाऊ। त्यही हो नेतृत्वको बारेमा मेरो भनाइ। अहिले एकदमै टड्कारो चाहिँ उठेको सवाल हो पुस्तान्तरण र हस्तान्तरणको कुरा। 14औं महाधिवेशन अगाडि यो नेतृत्व पुस्तान्तरण र हस्तान्तरण सम्भव देख्नुहुन्छ तपाईँ? मैले रुएर कसैसँग मलाई नेतृत्व गर्न दिनुहोस् भनेर माग गर्ने पनि होइन, त्यसरी प्राप्त पनि हुँदैन। नेतृत्व प्रतिस्पर्धाबाट छानिनुपर्छ। नेतृत्व छान्ने क्रममा हाम्रा लामो समयदेखि स्थायी प्रकृति अँगालेका गुटहरू सकियुन्। ती गुटहरूभित्र गुट जत्तिकै जब्बर भएर बसेका उपगुटहरू सकियुन्। त्यस किसिमले प्रतिस्पर्धालाई व्यवस्थापन गर्न सकियोस्, त्यतातर्फ सोचौँ, त्यस्तो परिणाम आओस्, त्यतातर्फ क्रियाशील हौँ। व्यक्तिको कुरा आफ्ना लागि महत्त्वपूर्ण हुन्छ। मिलन जाल के हुने भन्ने कुरा मिलन जाललाई महत्त्वपूर्ण होला। किन मैले भने अरू साथीहरूका लागि भरोसा गर्न सक्ने मान्छे नेतृत्वमा आउँछ आउँदैन भन्ने कुरा हो। त्यतातर्फ हामी आम जनताले, पार्टीका साथीहरूले, अरू सबैले ल काङ्ग्रेसमा चाहिँ अब पार लाग्छ है, यो टोलीले पार लाग्छ, काङ्ग्रेसका विवादहरू अब टुङ्गे, काङ्ग्रेसले स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व छान्यो। त्यो नेतृत्व पुरानो पनि होला, नयाँ पनि होला, बुढो होला अथवा जवान होला, त्यतातर्फ धेरै म गइनँ। तर हामीले नेतृत्व छान्ने प्रक्रियालाई जति बढी सबैलाई चित्त बुझ्ने, कसैले पनि औँला उठाउन नसक्ने खालको बनाउँछौँ, त्यसले उति नै बढी भरोसायोग्य नेतृत्व काङ्ग्रेसमा आउँछ भन्ने लाग्छ मलाई। हस् त, धन्यवाद समय र संवादको लागि डाक्टर साहब। भर्चुअली हामीसँग जोडिएर एकदमै प्रष्ट उत्तर दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्छु। मलाई मौका दिनुभयो कार्यक्रममा आमन्त्रण गरेर, त्यसका लागि हार्दिक आभार व्यक्त गर्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।